माध्या कौडिन्य गोत्रोत्पन्न श्याम महासपर्य महासपद सैकस्य बीजांगत चतुर्थी हवन पार्वण निमित्तक प्रायश्चित गोदान नियमानाय काश्यप गोत्राय सर्वदेश विद्यार्थी गोदान स्वरूपाय तत्सत्तम मंत्र पुष्पवत बोलते कविते सर्वदेवानां लोकल्यराजोड़ कविते सर्वदेवानां कुजनियासि चरवणि तीर्थदेवमय शान्ति स्म शान्ति प्रयोग समय तो बोलते राग आदेव तत्रितै तत् एउटा एउटा पैसा लिनु दुई जानले त पानी छाउनु आदेव तत्रितै तत् प्रायश्चित गोदान दान प्रतिचारणम एतत् वस्तु तत्र दैवतम दीयमानाय काश्यप गोत्राय सुविद्यार्थी गोदान स्वरूपाय तत्सत्तम महते सेवा राख्ने स्वस्ति प्रतिवचन स्वस्ति पदार्थ चाल्न रे यता दिने अब हरि ओम देवमा शान्ति हात जोड देवमा शान्ति पृथ्वी शान्ति यहाँ फुल्छ है त तो गटको चाल त हरि ओम देवमा शान्ति लो राख हरि ओम देवमा शान्ति पृथ्वी शान्ति राप शान्ति रो हृदय शान्ति वनस्पतय शान्ति विश्व शान्ति ब्रह्मागुण शान्ति सामाय शान्ति रे ल यो दुनागा यसो यो चिसाले आँखा पछाडो यहाँलाई तत चक्षुर्दे वैताम पश्चिम सरदा सत दिवेमा शनयाम सरदाम सतम लु यो लगन आँखा लिएर एकबारी घुमेर आऊ त त्यहाँबाट यानी पानी जंतार संत प्रदक्षिणम पदे पदे स्वाक्य घुमेर अनि यहाँ आउने हो तीन पद है यानी गाने जब पानी जंतार तान बिना संत प्रदक्षिणम पदे पदे बस्ने तो यहाँ मध्यम बसेर नाम तिनकै फुल राखिदिने गाने त्यहाँ पैसा कस्तो छ हेर हेर यहाँ त एउटै मात्रै छ नि हो त पैसा त्यहाँ भेटिराखिदियो धुप दीपावली नै बिहानी एउटा कलाको सबै राख्छ नैवेद्यमा अब धुप बत्ती यहाँ बत्ती छ नि सँगै राख्ने हो त्यसरी अस्मासमे मृतिकासमे विरतासमे शिखरदासमे प्रवदासमे शिखायन ओम प्रथम द्वितीय तृतीय शिखा कति धुवायो यो त दुहा उत्पन्न गर्दै हेर्नु नसक्ने ओम वरदरिरायो कन्याय महिलाति अस्मात् समिति शिला पूजन वियोग तो बोलती पैर लाउटा होगा लोग घुमेर चारटा यतै आउने बोक्न हो नि बोक्ने बेला भएको छैन घुम्नु पर्यो नि होइन त्यसलाई भनेको हो त्यहाँ बस त्यहाँ बसेर पानी सेवा भागे नलगाइकन लडाउनु हुँदैन आफ्नो कोठामा सुताउने नि छोरो हो त्यो छोरो लडाउने छोटो तिमी जाऊ कता माथि नि बेलबिना सोध्नु त कोक्रो सकिन्छ कोक्रो सकिन्छ लु अब त्यहाँ पूर्ण पात्रमा एउटा पैसा राखेर पूजा गरेको ओम पुनः पद भणी विघ्नाम्ब ए खमर जगङ शतक्रतो यो कल राखेर लु कुछ लिएर पानी सेवा एउटाले कुछ लिने अनि मठी माथि राखिदिने अर्कोले पानी समाउने हरि हरे अस्ति मधुर आर्वत महापुरुषस्य कृष्णले प्रवचन दाहिने हात पानी समाप्त हरि ओम तस्य ओम तस्य विष्णु अद्य पूर्वक्त संकल्प सिद्धि कृतम आलादि सकला सति स्नान मध्ये ब्रह्म विष्णु लीलावती सस्य हम से तव वदन सारज्य भारते भ्रात नित्यं तव रतवस्तु पारे ये सकवाजे निष्कला
भवनी भारती कंद देशे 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 चक्रिति प्रसरतं कुन्न पुष्पेन्द्र शुभ्रा जीवतं पुत्र पौत्रैश्च सकल ऋतुगण हायनाना सतैश्चत्रायुधं जिमुदने दस्य शिवत्रायुधं यदि देवी कुतन्वस्तुत्रायुधं तेन भक्तिमुगली राजा तानन्दो महाबल तेन त्वां मतिभज्वामि रक्षमाचलमाचलः पिरती को गाँव यही हो पिरती को गाँव मेरो छेउ यही हो पिरती को नाम यही हो पिरती को नाम कहिले छिउ कहिले टाढा भने देऊ कुन हो पिरती को गाउँ यही हो पिरती को गाँव यही हो पिरती को ठाव यही हो पिरती को ठाव कहिले छिउ कहिले टाढा भने देऊ कुन हो पिरती को गाउँ कुन हो पिरती को गाउँ पहाड मुनि पहाड माथि इन्द्रनीमा यही हो पिरती को गाँव हो यही हो पिरती को गाँव
यही हो पीरती को गाँव। कुन हो पीरती को गाँव। हो यही हो पीरती को गाँव। यसरी नै सधैँ तिमीलाई माया गरिरहूँ। म भुल्दथेँ म भुल्दछु। हराउँथे तिम्रो मायामा म पागल भई यो बादल सरी कता कता उर्ली बग्ने त्यो नदी सरी। म सोच्दथेँ म सोच्दछु म सोचिरहन्छु। यसरी नै सधैँ तिमीलाई माया गरिरहूँ। म भुल्दथेँ म भुल्दछु। कोरियो नाम कोरियो यो मुटुभरि नमेट्ने गरी भुल्न चाहे पनि तिमीलाई नभुल्ने गरी। म भुल्दथेँ म भुल्दछु म भुलिरहन्छु। यो जुनी तके तिम्रो मायामा संसारै बिर्सिन्छु। म चाहन्थेँ म चाहन्छु म चाहिरहन्छु। यसरी नै सधैँ तिमीलाई माया गरिरहूँ। म भुल्दथेँ म भुल्दछु।
अखियों वाले, सुना है तेरी अखियों से बहती है नींदें और नींदों में सपने। कभी तो किनारे पे उतर मेरे सपनों से, आजा ज़मीं पे और मिल जा कहीं पे, मिल जा कहीं। मिल जा कहीं समय से परे, समय से परे। मिल जा कहीं तू भी अखियों से कभी मेरी अखियों की सुन। सुरीली अखियों वाले, सुना है तेरी अखियों से। जाने तू कहाँ है, उड़ती हवा पे तेरे पैरों के निशान देखे। जाने तू कहाँ है, उड़ती हवा पे तेरे पैरों के निशान देखे। ढूंढा है ज़मीन पे, छाना है फलक पे, सारे आसमां देखे। मिल जा कहीं समय से परे, समय से परे। मिल जा कहीं तू भी अखियों से कभी मेरी अखियों की सुन। Every time I look into your eyes, I see my paradise. The stars are shining bright up in the sky, painting words of desire. Can this be real? Are you the one for me? You've captured my mind, my heart, my soul. Now I know you're the one I'm waiting for. Every time I look into your eyes, I see my paradise. The stars are shining bright up in the sky, painting words of desire. ओट में छुपके देख रहे थे, चांद के पीछे पीछे थे। छुपके देख रहे थे, चांद के पीछे पीछे थे। सारा जहां देखा, देखा ना आँखों में, पलकों के नीचे थे। आ चल कहीं समय से परे, कभी मेरी अखियों की सुन। सुरीली अखियों वाले, सुना है तेरी अखियों से। सुरीली अखियों वाले, सुना दे जरा अखियों से। सुरीली अखियों वाले, सुना दे जरा अखियों से।
बिस्तारै गर्न है तिमीलाई मात्र देख्छ मेरो दृष्टि तिमी छौ र छन् यी आकाश धरती तिमीलाई मात्र देख्छ मेरो दृष्टि तिमी छौ र छन् यी आकाश धरती तिम्रो चाहमा म डुबे तिमीलाई मात्र रोजे फुलपात रङहरूमा तिमीलाई मात्र खोजे थाहै भएन मलाई कहिले हराइसके आफू रहिन म तिम्रो भइसके म तिम्रो भइसके म तिम्रो भइसके म तिम्रो भइसके मनलाई सोधी हेरे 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 तिमी कहाँ छौ नयनमा खोजी हेरे तिमी कहाँ छौ जब धड्क्यो मुटु मेरो त्यही तिमीलाई भेटे जब धड्क्यो मुटु मेरो त्यही तिमीलाई भेटे आफू रहिन म तिम्रो भइसके म तिम्रो भइसके म तिम्रो भइसके म तिम्रो भइसके सागरमा उक्ली खोजे सागरमा डुबी खोजे पवनलाई छोई सोधे माटोलाई छामी सोधे जलनमा तडपी खोजे तिमी कहाँ छौ ईश्वरलाई ढोगी सोधे तिमी कहाँ छौ जब चम्क्यो अन्तर्दृष्टि त्यही तिमीलाई देखे जब चम्क्यो अन्तर्दृष्टि त्यही तिमीलाई देखे आफू रहिन
तिम्रो भइसके म तिम्रो भइसके म तिम्रो भइसके म तिम्रो भइसके तिमीलाई मात्र देख्छ मेरो दृष्टि तिमी छौ र छन् यी आकाश धरती तिम्रो चाहमा म डुबे तिमीलाई मात्र रोजे फुलपात रङहरूमा तिमीलाई मात्र खोजे थाहै भएन मलाई कहिले हराइसके आफू रहिन म तिम्रो भइसके म तिम्रो भइसके म तिम्रो भइसके म तिम्रो भइसके यति चोखो यति मिठो देउला तिमीलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा यति चोखो मेरा सारा जीवन सबै तिमीलाई मिठा मिठा क्षणहरू सबै तिमीलाई मेरो खुसी मेरो सुख सबै तिमीलाई यति चोखो आँखा भित्र बस्नु तिमी छातीमा निदाउनु सपनीमा पनि मलाई सुस्तरी चिहाउनु सधैँ सधैँ तिमी मेरी माया बनी आउनु यति चोखो यति मिठो देउला तिमीलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा यति चोखो
स्थितं सदा वसत वैकुण्ठे सदा दर्शनकेशौ सदा प्राप्ते सदा सुखी सेलन्त्या अब आजदेखि चाहिँ तपाईँहरू आधिकारिक पुरै एकदम परिपक्का बाँध जोडेको मिसमा धरि अब सम्भव भयो मितिनी भेला तार्नु घरै गएर लाई पनि हाल्नु
जुन मानु तिमीलाई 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 उठानु या जुन मानु आँखामा राखौँ या मुटुमा सजाऊँ तिमीलाई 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 लाग्दैन फुलको सुवास आज तिम्रो स्पर्श जस्तो देख्दिन जुन हेर्दा राम्रो तिम्रो मुहार जस्तो लाग्दैन फुलको सुवास आज तिम्रो स्पर्श जस्तो देख्दिन जुन हेर्दा राम्रो तिम्रो मुहार जस्तो शब्दमा खोजौँ या सङ्गीतमा भरौँ शब्दमा खोजौँ या सङ्गीतमा भरौँ तिमीलाई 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 बोल्दछ ओठ गिटार एकमा नाम केवल तिम्रो मान्दछ मन आवाज मिठो पाउँदा साथ तिम्रो बोल्दछ ओठ गिटार एकमा नाम केवल तिम्रो मान्दछ मन आवाज मिठो पाउँदा साथ तिम्रो उठानु या जुन मानु आँखामा राखौँ या मुटुमा सजाऊँ तिमीलाई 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 तिमीलाई
बिर्खाएर मेरो सासले पछ्याइरहन्छ तिमीलाई नै। जब तिमी नहुँदा तिम्रो याद आउँदा हेर यो मनभित्र हृदयको कुना कुना खोज्छु तिमीसँगै हुन। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तारा भन्न सक्दिनँ कि म तिमीलाई माया गर्छु। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तारा भन्न सक्दिनँ कि म तिमीलाई माया गर्छु। कहिले पनि नछुटोस् हाम्रो सम्बन्ध, साथ कहिले नटुटोस्। क्षितिज पारीको मायाको हाम्रो संसारमा कसैको आँखा नलागोस्। जब तिमी नहुँदा तिम्रो याद आउँदा हेर यो मनभित्र हृदयको कुना कुना खोज्छु तिमीसँगै हुन। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तारा भन्न सक्दिनँ कि म तिमीलाई माया गर्छु। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तारा भन्न सक्दिनँ कि म तिमीलाई माया गर्छु। कसम की कसम है कसम से हमको प्यार है सिर्फ तुमसे। कसम की कसम है कसम से हमको प्यार है सिर्फ तुमसे। अब ये प्यार न होगा फिर हमसे। कसम की कसम है कसम से हमको प्यार है सिर्फ तुमसे। अब ये प्यार न होगा फिर हम
इशारों में तुमने हमसे जो ये कहा है, अब यकीन आ रहा है तुमको भी कुछ हुआ है। क्यों तुमको देखते हैं, क्या दिल में सोचते हैं, तूफान जो उठ रहा है हम उसको रोकते हैं। कसम की कसम है कसम से, ये मिलन है सनम का सनम से। अब ये प्यार ना होगा फिर हमसे। कसम की कसम, हाँ कसम, ये कसम दी कसम, ली कसम, हाँ कसम, कसम कसम, कसम कसम की कसम है कसम से। हमको प्यार है सिर्फ तुमसे। अब ये प्यार न होगा फिर हमसे। तिमी छौ यहाँ, लाग्छ जिन्दगी छ यही, मेरो मन पनि खोज्दै थियो यही घडी, वर्णन गर्न सक्दिन मेरो यो खुसी। खोजिरहे तिम्रो नयनमा मेरा प्यारा सम्झनाहरू। पाइसक्यो यो मनले थाहा तिम्रा सारा सपनाहरू। अनि सामु तिमी आउँदा भइदिन्छ मन बेकाबु, थामिन्छ यो क्षण सोचेर म के भनौँ, म के भनौँ, म के भनौँ, म के भनौँ। गरिसक्यो यो मनले तिम्रा न्यानो सहाराहरू। हारिसके यो मनलाई आज बुझे सबै इशाराहरू। अनि सामु तिमी आउँदा भइदिन्छ मन बेकाबु, थामिन्छ यो क्षण सोचेर म तिम्रै हुँ, म तिम्रै हुँ।
अखिलाउने कालो गाजर निधारैमा टीका निधारैमा टीका तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका लाग्छ फिका फिका मन परेको मान्छेको नाम दिलमै लेखिन्छ झिङझिङ गर्ने बरेलीमा धेरै गाजर नलागौ हल्का हल्का लागेको दामी देखिन्छ झिङझिङ गर्ने परेलीमा धेरै गाजर नलागौ हल्का हल्का लागेको दामी देखिन्छ मेरो मायालाई दामी देखिन्छ पेपल बोटमा जोडी ढुकुर बस्यो रमाई रमाई बस्यो रमाई रमाई नजिक हुँदा बोल्न मजा हातमा समाई समाई हातमा समाई समाई पेपल बोटमा जोडी ढुकुर बस्यो रमाई रमाई बस्यो रमाई रमाई नजिक हुँदा बोल्न मजा हातमा समाई समाई हातमा समाई समाई मन परेको मान्छेको नाम दिलमै लेखिन्छ हिमाल सरी दन्ती लहर नलुकाउन मायाले हल्का हल्का हाँसेको दामी देखिन्छ हिमाल सरी दन्ती लहर नलुकाउन मायाले हल्का हल्का हाँसेको दामी देखिन्छ मेरो मायालाई दामी देखिन्छ बोले जस्तो गरिदिने लजाइहाल्ने बानी लजाइहाल्ने बानी टाढैबाट हेरिरहन्छौ आँखा तानी तानी आँखा तानी Thank you.